प्रसिद्धिले नमस्ते फ्याबुलो है। अनि जति पनि अहिले तपाईहरुको फोनमा जुन चाहिँ अलार्म भारत सरकारबाट आउँदैछ तपाईहरु त्यसको लागि डराउनु पर्दैन। यहाँ फोटो देख्नुभयो होला तपाईहरुले है। अनि यो मैले फोटो हालेको कारण चाहिँ के हो भन्दाखेरि यस्तो खालको यो नाम भएको चाहिँ यसरी चाहिँ आएर चाहिँ अब बच्च तपाईहरुले डराउनु पर्दैन। तपाईहरुको फोन ह्याक भयो होला ला फोन के भयो भन्ने होला, अब के हुन्छ कि भन्ने एउटा अचानक फोन कम्पनी, अब त्यो कम्पनी पनि हैन, यो भारत सरकारले नै यस्तो गरेको। जुन त्यो अलार्म बज्छ त्यो अलार्म चाहिँ अब अहिले तपाईको सेट हुँदैछ के को लागि भन्दाखेरि अहिले जति पनि जग्गा जग्गामा डुबाउहरू हुँदैछ र भुइँचेलहरू आउँदैछ, भूकम्पहरू है। त्यो आउनु भन्दा अगाडि चाहिँ पहिला अब फोनमा चाहिँ अब त्यस्तो बज्छ, तपाईहरु अनसेफ्टी जग्गामा छ, घर भित्र छ या कतै छ भने तपाईहरु चाहिँ त्यहाँबाट हटिहाल्नुहोस्, आफूलाई सेफ्टी हुने जग्गामा जानुहोस् भनेर चाहिँ त्यो अलार्म टाउन त्यसको लागि बजेको हो। डराउनु पर्दैन, तपाईहरुको सबैमा बजेको छैन भने बच्च नडराउनुहोस्। त्यो चाहिँ अब तपाईहरुको त्यो खालको प्रोसेस चल्दैछ, अब केही हुन आँटेको छ भने चाहिँ त्यस्तो खालको अलार्म बज्छ। मैले चाहिँ किन बनाउनु मन लाग्यो भन्दाखेरि तपाईहरु पनि अब तपाईहरुलाई पनि थाहा होस् है, नडराओस्। फोनमा त्यसरी बज्छ, हाम्रो पनि त्यसरी बज्यो, अब के भएर बज्यो हामी पनि छक्कै पर्यो। लास्टमा बुझ्दै जाँदा चाहिँ त्यो चाहिँ अब राम्रोकै लागि रहेछ। त्यो सुझाव दिनु लागि मैले भनेको। तपाईलाई मन पर्यो भने अनि लाइक गरिदिनुहोस्, अनि सकेछ भने तपाईहरुको साथीहरुलाई शेयर पनि गरिदिनुहोस्। धन्यवाद।